Saujanya Media presents This program is in association with This program is brought to you by NAMI, the college where education is fun. VS Nikitan Higher Secondary School. कार्पेट को शहंशाह यति कार्पेट Silver Mountain School of Hotel Management, Line Chowr, Kathmandu, Nepal. Amity University, India's leading not-for-profit private university. Softwareca College of IT and E-Commerce. The British College, a truly British university, experience in Kathmandu. हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि नेपालय कलंकी नियर कलंकी मंदिर काठमाडौँ. DAV Susil Kedia Biswavarati Higher Secondary School. Morgan International College, Vasundhara, Kathmandu. Araniko International Academy Higher Secondary School. Be a part of our mission. Southwestern State College. Vasundhara, Kathmandu. Model Multiple College, Janakpur. Qatar Airways, world's 5-star airline. Uni Campus Education Network, Utali Sadak, Kathmandu. नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। दर्शकबिन आजको बहसमा हामीले एकजना यस्तो व्यक्तिलाई स्टुडियोमा निम्त्याएका छौँ जसले धेरै लामो समय देश र विदेशको समेत शिक्षाको अनुभव लिनु भएको छ। उहाँ हुनुहुन्छ सिटिभिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछाने। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म यहाँलाई अलिकति फ्ल्यासब्याकमा लैजान्छु। यहाँको स्कुलिङ कसरी सुरु भयो? मेरो स्कुलिङ त म चाहिँ मेरो घर मकवानपुरको चितलाङ हो भन्ने ठाउँमा, जुन चितलाङ अहिले धेरै फेमस छ। वास्तवमा म चाहिँ त्यो ठाउँको पहिलो हाई स्कुलको एसएलसीको फर्स्ट ब्याच स्टुडेन्ट। अनि त्यो बेलामा अब हाम्रो स्कुलमा त हामी 1 घन्टा जान 1 घन्टा आउन हिँड्थ्यौँ। कहिलेकाहीँ पढाइ स्कुल बाटामा हामी फर्किँदा पनि जाँदा पनि टाइम हो भने गुच्चा पनि खेल्थ्यौँ। ओके, हैन? त्यसरी स्कुलिङ गरेको र अब भनौँ न 10 कक्षा पढ्दा हाम्रो बेलामा 4-5 जना टिचरहरू त 6 कक्षा पढेका पनि हुनुहुन्थ्यो। यो 34-35 सालको कुरा, 37 सालमा एसएलसी दिएको। त्यति बेला जनशक्ति पढाउने रिसोर्सेस टिचरहरू एकदम कमी थियो। त्यसकारण त्यस्तो गाउँले परिवेशमा एउटा कठिनका दिनहरू हैन, र बेलुका स्कुलबाट गएपछि पनि अरू एक्स्ट्रा कामहरू गर्नु पर्थ्यो। हामी त अब स्कुलमा खाजा खान पाउँदैनथ्यौँ। पक्कै पनि स्कुलबाट सकेपछि 4 बजे अनि 1 घन्टा घर हिँडेर गएपछि अनि 5 बजे मकै र मोही खाने मान्छे। हाम्रो स्कुलिङ भने अब आम नेपाली गाउँलेले भोगेका स्कुलिङबाटै हामी। अब त्यसपछि स्कुलपछि चाहिँ मैले यो टेस्ट जाँच दिएपछि नै भनौँ र जुन एउटा एसएलसीको तयारी थियो त्यो सिलसिलामा मैले 1 महिना म काठमाडौँ बसेको थिएँ यो ट्युसन पढ्ने भन्ने हिसाबले। त्यो बेलासम्म मैले ट्युसन पढाएको थिएन। कति सालमा सिटिभिटी छिर्नु? म 46 सालमा। 46 सालमा सिटिभिटी। तर मेरो ओरको करियर चाहिँ 38 सालबाट सुरु। 46 पछि या अनवरत हिसाबले सिटिभिटीमै हुन्छ किन 46 मै हो के अरे सिटिभिटीको स्थापनामा म पहिलो पटकको त्यहाँको एडभर्टाइजमा भएको कर्मचारीको लटमा आएको मान्छे 7 जना लेखा अधिकृत मागेको बेलामा झन्डै 700। न त यो सिटिभिटीको लागि सौभाग्य हो या खुल्ला प्रतिस्पर्धाबाट अहिले पनि सिटिभिटीको एउटा उच्च ओहदामा हुन्छ सदस्य सचिवको पदमा। हजुर, त्यो बेलामा आयौँ। त्यसरी चाहिँ अनि म जिरीमा पहिलो पोस्टिङ मेरो जिरीमा भयो। अनि जिरीमा काम गर्दै जाँदा 4-5 म चाहिँ विदेश जाने यात्रा चाहिँ त्यहाँबाट सुरु भए हैन। जिरीमा म गएको 6 महिनामै त्यहाँ चाहिँ स्विसको हैन डाक्टर सुरेश राज शर्माले मोटिभेट गर्नुभयो जिरी जाने, अब नयाँ यङ छौ। त्यसकारण उहाँ मेरो जीवनको एउटा भनौँ न मैले उहाँलाई रोल मोडल मान्छु। एजुकेसन भनौँ अथवा प्रोफेसनको हिसाबले। र मैले अस्ट्रेलियामा यो अमेरिकामा पढ्दा पनि उहाँको बारेमा एउटा त्यहाँ केस प्रेजेन्ट गराएको थिएँ। अनि त्यसपछि जिरीमा चाहिँ 4-5 वर्ष जति काम गरिसकेपछि अनि सिटिभिटीबाट यो एडिबीको सहयोगमा चाहिँ 2टा टुरिज्म स्कुलहरू धौलागिरी र पोखरामा खुल्ने भए। अनि त्यसको लागि चाहिँ इन्टरनली स्टाफहरू चाहिँ पढ्न पठाउने टेक्निकल भनिसकेपछि मलाई पनि अलिकति त्यो टेक्निकल स्कुल्समा काम गर्दै जाँदा र टेक्निकल मान्छेहरूको करियर चाहिँ एडमिनिस्ट्रेटिभ मान्छेहरूको भन्दा चाहिँ बढी करियर डेभलप भएको अपर्च्युनिटीहरू देखिरह भएर त्यसकारण जीवनमा चाहिँ म के भन्छु भने करियर गोल सेट गर्नुपर्छ र अलिकति डेभलप हुनको लागि चाहिँ जुन प्याराडाइम शिफ्ट भन्छ नि छलाङ मार्ने हामीले चेन्ज चाहिँ गर्नु पर्दो रहेछ। र मैले पनि अनि त्यो पढ्न जाने अनुसार मैले अप्लाई गरेँ, म छनौट भएँ र अस्ट्रेलियामा गएर मैले होटल म्यानेजमेन्ट पढेँ। ए ओके हेर्नुहोस् है। अनि यहाँको यतापट्टिको एमबिएको डिग्री
अनि उतापट्टिको होटल अनि म्यानेजमेन्ट। अमेरिकाको चाहिँ अमेरिकामा चाहिँ म यो फुल ब्राइट हम्फ्रे फेलोसिपमा पढ्न गएको, यो पिएचडी पछि। यति धेरै यहाँको ब्याकग्राउन्ड किन सोधिरहेको छु भने यहाँ मकवानपुरको एउटा चितलाङ गाउँबाट, त्यो गाउँको परिवेशबाट जहाँ चाहिँ कक्षा 5-6 अलिकता केही कक्षा अगाडि पढेका मान्छेले पढाउनुहुन्थ्यो, टिचर त्यति बेला हुनुहुन्थेन। त्यसपछि काठमाडौँपछि यहाँको अस्ट्रेलिया र अमेरिकाको पढाइ। अब यहाँहरूको सिटिभिटीमा मैले यो प्रसङ्ग किन जोडिरहेको भने सिटिभिटीको एउटा गजबको स्लोगन राखिएको देखेँ मैले, पिपल विथ स्किल्स आर दि एसेट्स अफ दि नेसन एन्ड पिपल विदाउट स्किल्स आर दि लायबिलिटिज। एक्ज्याक्ट, यो के भन्न खोजेको? एकदम राम्रो प्रश्न राख्नुभयो, किनभने हामीले अहिले यो रणनीतिक योजनामा पनि त्यही लाइनमा लेखेका छौँ र जस्तो हाम्रो भिजन नै छ स्किलिङ नेपाल्स फर पिपल्स प्रस्पेरिटी, होइन? भने जस्तै यो के हो भने म दुईटा यो आम नागरिकले बुझ्ने भाषामा दुईटा कुरा भन्न चाहन्छु। जस्तो हामीले एउटा बेसिक लेभलको भनौँ न आधारभूत शिक्षा सबैले लिनुपर्छ। जस्तो 10 कक्षा, कुनै देशमा 12 छ, कुनैमा 10 छ, कुनैमा 8 छ, कतिपय डेभलप मुलुकमा भनौँ न पोस्ट ग्रेजुएट अन्डर ग्रेजुएटसम्मलाई मानेको छ, तर अहिले हाम्रो परिवेशमा 10 भनौँ न। आधारभूत शिक्षा पछि नेपालको सन्दर्भमा हामी कहाँ चाहिँ के भइदियो भने क्रिम अफ दि क्रिमहरू चाहिँ युनिभर्सिटी एजुकेसनमा जाने, एकदम एकाडेमिक लाइनमा, अनि अलिकति सेकेन्ड क्याटेगोरीका भनौँ न सेकेन्ड डिभिजन थर्ड डिभिजनले मात्रै भोकेसनल ट्रेनिङ टेक्निकल एजुकेसनमा लाइनमा जानुपर्ने भन्ने एउटा चाहिँ यो कहीँ लिखित होइन तर अदृश्य रूपमा चाहिँ यस्ता प्र्याक्टिसहरू देखिएको। तर डेभलप कन्ट्रीमा हेर्नुभयो भने जस्तो स्विजरल्यान्ड जस्तो देशमा यस 10 कक्षापछि 70% मान्छे चाहिँ यो सिटिभिटी जस्तो मोडलमा जान्छन्, 30% मात्रै एकाडेमिक मोडलमा जान्छन्। अनि स्विजरल्यान्डमा के अरे सिङ्गापुरमा त्यस्तै छ, जर्मनको ड्युअल सिस्टम त यो सबैलाई थाहा छ। अनि त्यो भएर हामीले के भन्न खोजेको भने हामीले चाहे 10 पढौँ, चाहे 11 पढौँ, 12 पढौँ, हाम्रा युवाहरू जसले सिपसँग चाहिँ स्किलसँग टाइअप छैन भने केवल अहिले हाम्रो पढाइ चाहिँ कस्तो भइरहेछ भने जागिरको लागि जस्तो लोकसेवाको तयारी गर्नको लागि पढिरहेछ, जागिर खाने ब्याचलर पास हुनुपर्ने भनेपछि त्यसको लागि पढ्या भन्ने हिसाबले सामान्य ज्ञान, आफ्नो कोर्स र प्र्याक्टिकल नलेज, व्यवहारिक स्किल्सहरू, लाइफ स्किल्स, सोसियल स्किल्सहरू त छैन। त्यही कारणले अब त्यो हिसाबले त्यस्तो पढेर बेरोजगार युवा बन्दा देशको लागि त लायबिलिटिज भयो नि, दायित्व हो, भार भयो एक किसिमले। तर त्यही मान्छे जब एउटा त्यो बेसिक एजुकेसन पछि सिपमूलक शिक्षामा जान्छ उसले आफूले केही गरेर खान्छ भनौँ न। आफ्नै घरमा भए पनि घरको चाहिँ टिभी मात्रै बनाइदियो, बिजुली मात्रै बनाइदियो भने बाहिर पैसा पठाउनु पर्यो, एडिसनल उसले काम गर्यो, जब गर्यो, अर्निङ गर्यो, परिवारलाई पाल्यो, सँगसँगै सेल्फ एन्टरप्रेनर भयो भने अरू 5 जनालाई जब दिन्छ भनेपछि स्किल मान्छे चाहिँ देशको लागि एसेट्स बन्छ। हामीले प्रसङ्ग सुरुमा उठान गरेका थियौँ, नेपालको शिक्षा गरी खाने भएन। हामी सर्टिफिकेट हातमा बोक्छौँ र बेरोजगारको भिडमा अर्को बेरोजगारको सङ्ख्या थप्छौँ र नेपालमा यो एउटा ठुलो आतङ्क, बेरोजगार आतङ्क मचाउँछौँ। यसलाई हामीले निदान गर्नको लागि शिक्षा व्यवहारिक हुनुपर्छ भनेर भन्छौँ र यहाँको अनुभवले सायद यही कुरा भन्छ होला। अमेरिकाको पढाइ, बेलायतको पढाइ, अस्ट्रेलियाको पढाइ भन्यो भने त्यहाँ चाहिँ व्यवहारिक रूपमा ध्यान दिन्छ, नेपालमा त्यो पक्ष कम छ भनेर भनिन्छ। यहाँको बाहिरको अनुभव र नेपालको यथार्थता को बीचमा नेपालको शिक्षाको अवस्था के पाउनु भएको छ डाक्टर साहबले? हैन, वास्तवमा हो। किनभने म तपाईलाई भन्छु, पहिलो कुरा त हामी कस्ता रहेछौँ भने हामी चाहिँ के का लागि पढ्या छौँ भन्यो भने झट्ट अहिलेको हेर्दा जुन विभिन्न किसिमले ब्लेम लाउँछ नि, हाम्रो नेपालको पढाइ त्यही अघि भने जस्तो बोली खाने, जाँचमुखी, लोकसेवामुखी भनेर आरोप लगाइरहेछ नि, त्यो वास्तवमा एक किसिमले हेर्दा हो पनि। किनभने हामी चाहिँ 1 वर्ष पढ्छौँ अनि राति 2 घण्टा पढेर भोलिपल्ट एक दिनमा 3 घण्टा जाँच दिएर 1 वर्षको मूल्याङ्कन गर्छौँ। त्यसकारण पहिलो त हाम्रो मूल्याङ्कन परिपाटीमै त्रुटि छ। इभ्यालुएसन सिस्टममा सुधार गर्न जरुरी छ, नम्बर 1। र अर्को कुरा चाहिँ हो, हाम्रो शिक्षा र बाहिरको शिक्षा फरक छ। बाहिर चाहिँ किन्छ भने आज पढायो भने आज बेलुका नै एउटा असाइनमेन्ट दिएर केस स्टडीहरू, असाइनमेन्टहरू गराएर त्यो अपडेट गराइदिन्छ, होइन, लर्निङ बाई डुइङ छ। अब हामी कहाँ चाहिँ थियोरी पढायो अनि 1 वर्षपछि जाँचले, मेरो जाँच भोलि छ भनेपछि बल्ल 2 दिन अगाडि किताब पल्टाइरहेको अवस्था छ। म तपाईँलाई एउटा गजब दृष्टान्त भन्छु, किन यो कमजोरी होइन। मैले जति भनौँ न इभेन नेपालमा पढ्दाखेरि
जति मैले 1 कक्षादेखि मास्टर्स डिग्री गर्दासम्म मैले अध्ययन गरेँ होला रिडिङको मात्रै कुरा गरेँ मैले नेपालको एजुकेसन रिडिङ ह्याबिट छैन भन्नुभयो रिडिङ कल्चर छैन हाम्रो मैले 1 कक्षादेखि मास्टर पढ्ने भनेको यहाँले कस्तो रटान गर्ने पढाइ कि बुझाइको पढाइ बुझाइको 1 कक्षादेखि मास्टर डिग्री पढ्दासम्म मैले जुन बुकहरू अथवा म्याटेरियलहरू रिडिङ गरेँ होला त्यो भन्दा बढी मैले 1.5 वर्ष अमेरिका बस्दाखेरि गरेँ म तपाईलाई एउटा फरक त्यही हो एउटा स्टुडेन्टले कम्तीमा दिनमा त्यहाँ एभरेजमा 40 देखि 50 पेज पढ्छ बुझेर पढ्छ आइदर टेक्स्ट बुक हैन पढ्ने भने त यस्तो छ एउटा चाहिँ जाँचको लागि पढ्दिने भनौँ न एउटा चाहिँ जाँचको लागि पढ्दिने बाबुआमाको लागि पढ्दिने अर्काका लागि पढाइदिएले त्यसले सुनाउँछ धेरै कोहीको चाहिँ फेरि अलि बोलेपछि मात्रै सिक्ने पनि हुन्छ न त्यो फरक चिज हो तर हाम्रो पढाइ के भने इन्टरनलाइज हुनु पर्यो त्यो पढाइले अब भनौँ न हाम्रो जाँचमा काहीँ त्यस्तो भनौँ न अब जाँच आएपछि किताब पढ्नुभन्दा चिट बनाउन थाल्छ अब अहिले त म सुन्दैछु चिट बनाउने चाहिँ वर्कसपहरू छ नि हेर्नुहोस् है यस्तो अवस्थामा परिवर्तन भइसकेको छ त्यस कारण इन्टरनलाइज गरेर रिडिङ गर्ने ह्याबिट चेन्ज हुनुपर्छ पहिला हाम्रो पढाइको त्यो कुरा भनेको ग्रेड 1 देखि चाहिँ हाम्रो स्कुल एजुकेसनले ओरिएन्ट गर्दै जाने हो नि तपाईँ यसो विदेश जाँदा हेर्नुहोस् त हामी चाहिँ 8 घण्टाको प्लेनमा अथवा 12 घण्टाको बसमा पनि कि चाहिँ सानोतिनो कुरा खा हुन्छौँ कि गफ गरे हुन्छौँ कि सुतेर हिँडेका हुन्छौँ तर विदेशतिर जाँदा चाहे रेलमा होस् चाहे मेट्रोमा होस् चाहे बसमा होस् उनीहरू अध्ययन गरेर पढिरहेको हुन्छ कल्चर भने त्यो त्यही भएर मैले रिडिङ कल्चर चाहिँ डेभलप हुनुपर्छ अबको एजुकेसनले पहिलो स्टार्ट गर्ने कुरा त्यो हो NAMI NAME This is NAMI NAME Born of one dame We are NAMI NAME NAMI NAME For further details, log on to www.nami.edu.np or call 491 7444. NAMI, the college where education is fun. Morgan International College, Vasundhara, Kathmandu. Phone 4354-088. Join Morgan. Feel proud. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. A truly international standard hospitality degree in Nepal, Silver Mountain School of Hotel Management offers dual international degree, a 4-year bachelor's degree in international hospitality and tourism management, BHM, from Queen Margaret University, the United Kingdom, 3 years higher diploma in international culinary arts and departmental specialization from American Hotel and Lodging Educational Institute, USA. For details, Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu, Nepal. Phone 4415-038. Water, earth, air, fire, and ether are elements that make life. But have you wondered what makes a leader? It takes knowledge, discipline, hard work, and dedication. And that's what we do at Amity University. We create leaders of tomorrow because if you haven't led, you haven't lived. Amity University, India's leading not-for-profit private university. Life. Attitude. Fun. Success. VS Nikitan Higher Secondary School, aspiring for a bright future. Softwareca College of IT and E-Commerce, building nation through information technology. Imagine how it feels to gain a British university experience. Imagine how it feels to earn a British university degree, to become globally competitive, and a global citizen. Imagine how it feels to be a class apart. Join the British College and you'll know how it feels. The British College, a truly British university, experience in Kathmandu. Tretal Thapathali, Kathmandu. म हेरिटेज स्क्वायर म्याट्रेस नै प्रयोग गर्छु अनि तपाईँ नि हेरिटेज स्क्वायर म्याट्रेस मिठो निन्द्राको लागि and ISO 9001 2008 certified company.
your door to the future. Nepalaya Higher Secondary School and College announces admission open in +2 Science, Management and Humanities. Nepalaya, Kalanki, near Kalanki Mandir, Kathmandu. Phone 427-3159, 427-5203. Admission open for +2 Science, Commerce and Humanities. DAV Susil Kedia Biswabharati Higher Secondary School, Zaulakhel, Lalitpur. Phone 5836-626. Be a part of our mission. Southwestern State College, Vasundhara Kathmandu. Study in Australia. Scholarships up to 20 to 50% for first division holder students for UK and Australia. Uni Campus, established since 2001, is a listed qualified education agent for Australia. Direct representation with top-ranked universities of the UK and Australia. For further details, Uni Campus Education Network, Putali Sadak, Kathmandu, behind Shrestha Photocopy. Phone 4423-759. कार्पेट को सहिंसा यति कार्पेट। अहिले नेपालबाट शिक्षा मन्त्रालयको तथ्याङ्क हेर्यौँ भने हजारौँ युवाहरू त्यही अमेरिका, त्यही बेलायत, त्यही अस्ट्रेलिया जानलाई उनीहरूले ठुलो सपना मानिरहेका छन् र त्यहाँ पुग्नुलाई आफ्नो भाग्य र भविष्य बन्यो। अब त्यहाँ ल्यान्ड भएपछि मेरो अर्कै दुनियाँमा म स्वर्ग पुगेँ भनेर महसुस गरेर जाने युवाहरू पनि हजारौँ छ र त्यसबाट अरबौँ पैसा बाहिरिएको यथार्थता छ। यहाँले त्यही अमेरिकाको अनुभव लिनुभएको छ, बेलायतको अनुभव लिनुभएको छ, अस्ट्रेलियाको अनुभव लिनुभएको छ। अब या त नेपालको शिक्षा अन्तर्राष्ट्रिय रूपमा लैजाने भने त्यो परिपाटीलाई फलो गर्नु पर्यो, अर्थात् त्यो स्ट्यान्डर्डमा पुर्याउनु पर्यो, अर्थात् विदेश गइरहेछन् ठिकै छ उहाँहरू त्यहीँ गएर सिकुन् भन्नु पर्यो। यो स्थिति कहिले सुध्रिन्छ? होइन, यो स्थिति चाहिँ वास्तवमा अब हामीले राज्यको लागि केही गर्नुपर्छ, किनभने अहिलेको ग्लोबलाइजेसनमा को कहाँ पढ्न गएको छ ऊ त्यो टेन्सन। तर हामीले त्यो पढाइ यहाँ कसरी दिने चाहिँ इम्पोर्टेन्ट कुरा, किनभने WTOमा नेपाल आइसकेको छ। जस्तो म यहाँलाई भनौँ, आजभन्दा 2 वर्ष अगाडि CTBTमा त्यो हाम्रो इन्ट्रान्स एक्जामको लागि नेपाली नागरिकता अनिवार्य पेश गर्न पर्ने भनेको थियो। मैले पोहोरमा आइसकेपछि त्यो हटाइदिएँ। किन भन्दा WTOको कन्सेप्टमा यदि हामी इन्डियामा पढ्न पाउँछौँ भने इन्डियन साथीहरू, विशेष गरी अहिलेलाई हामीले बाहिरको ठुला कुरा नगरौँ, जस्तो मेडिकलमा अहिले 21 देशका मान्छेले पढिरहेछन् नेपालमा MBBSमा भने, टेक्निकल एजुकेसनमा पनि अहिलेलाई हामीले इन्डिया भनौँ न, चाइनाको ल्याङ्ग्वेज प्रब्लम छ, इन्डियाको बोर्डरको साथी बङ्गलादेशको, भुटानको मान्छेलाई नेपालमा टेक्निकल स्कुलमा अथवा हाई स्कुलहरूमा बोर्डिङहरूमा पढाउन ल्याउन सक्यौँ भने राज्यको लागि त ठुलो इकोनोमी हो नि। भनेपछि त्यस्ता क्लजहरू राखिनुहुन्न भनेपछि WTOको मेम्बर भएपछि बन्देज त भएन नि। हामी चाहिँ जहाँ गएर नि बन्देज गर्नु हुँदैन। त्यो हिसाबले एउटा, त्यसकारण किनभने नेपालमा एजुकेसनको किन पोटेन्सियल छ भने नम्बर 1 कुरा, हामी स्टिल वी आर के भन्छ भर्जिन, नेचुरली नेपाल स्टिल भर्जिन। एक्ज्याक्टली हैन, एक्ज्याक्टली भर्जिन छ। यस्तो प्रकृति संसार एजुकेसन टुरिज्मको हिसाबले जान सक्छ। किन भन्दा म धेरै ठाउँ गएँ, धेरै देश गएँ, नेपालको जस्तो प्रकृतिको कहीँ पनि छैन। किनभने हामी यहाँ 15 मिनटमा हामी चरम सहरबाट चरम गाउँमा पुग्छौँ भनेपछि प्राकृतिक अझै पनि हामी अब चाहिँ विदेशी नेपाल आ किन भन्दा त्यो प्रकृति हेर्न आयो, महल र यहाँ सुविधालाई किन आउनु पर्यो? त्यो त त्यही छ नि हैन। भर्जिन लाइनको इन्जोय गर्न आएको उनीहरू। जस्तो म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। यहाँ हुन त यो अर्को पोखरामा म काम गर्दाखेरि, अब यो हुन चाहिँ भन्न मिल्ला नमिल्ला, तर के भने गाईले बाटामा गाई पसारेर गोबर गरिरहेछ। पर्यटकहरूले त्यो हेर्न चाहन्छ। चरम सहरबाट उनीहरू चाहिँ एउटा प्राकृतिक सहर हेर्न चाहन्छ भन्नु न। त्यसलाई हामीले प्राकृतिक रूपमा ल्यायौँ, त्यो नराम्रो कुरा होइन, तर सडकबाट अलिकति साइडमा हुनु पर्यो। त्यति कुरा मात्रै हो, खालि सिस्टमेटिक। अनि टुरिज्म अनि हावापानीको कारणले यो एकदम पोटेन्सियल छ। जस्तो इन्डियाकै लेभलको हामीले अहिले, किनभने आम नेपाली इन्डिया गइरहेछ, इन्डियाको लेभलको पढाइ बरु त्यसको लागि हामीले इन्डियासँग कोलाबोरेसन गरेर हुन्छ कि चाइनासँग गरेर हुन्छ कि होइन, त्यो चाहिँ यहाँ दिन सक्यो भने यहाँ दियौँ भने इन्डियन साथीहरू, किन भन्दा त्यो गर्मी छ, 46 डिग्रीमा पढ्नु सक्छ। यस्तो राम्रो हाम्रो फेरि अन्त नि, जस्तो अहिले तपाईँको दामन भन्नुहोस्, पूर्वबाट सुरु गरौँ न, जस्तो इलाम, भेडेटार होइन, त्यसपछि गएर यो सङ्खुवासभा, धनकुटा, यिनीहरूको लेभलबाट हुँदै हुँदै आएर जस्तो यहाँ दामन, पाल्पा, उता गएर हामीले दाङको अप्पर बेल्ट होइन, तानसेनका कुरा, अब अतरियाको माथि बुढी तोलाहरू जस्ता ठाउँमा कलेजहरू इस्टाब्लिस गर्न सक्यौँ र टुरिज्म, त्यसकारण सँगसँगै एजुकेसन र टुरिज्म सँगसँगै डेभलप हुन सक्छ नेपाल
हैन। डाक्टर साहब, नेपालमा अहिले जुन यहाँले धेरैचोटि फोरममा बोल्नु भएको छ, नेपालमा केही विदेशी डिग्री चलाउने, विदेशकै स्ट्यान्डर्डको चलाउने भनेर आएको शिक्षण संस्थाहरू जसले कोर्सहरू अफर गरिरहेको भन्छन् र त्यही स्ट्यान्डर्डको दिइरहेको छु भनेर दाबी गरिरहेका छन्, त्यसमा यहाँको केही टिप्पणी छ? त्यो लेभलको दिएको जस्तो लाग्छ यहाँलाई? हैन, म चाहिँ के छ भने अब ज्यादै नेगेटिभ चाहिँ नभनौँ, किनभने अपर्च्युनिटी नपाइरहेको बेलामा केही साथीहरूले प्रयास गर्नुभएको छ, त्यो राम्रो कुरा हो। तर त्यही युनिभर्सिटीको त्यही लेभलमा यहाँ छ भन्ने चाहिँ म विश्वस्त छैन। प्रयास र इनिसिएसन चाहिँ राम्रो है, फेरि म त्यसको एगेन्स्टमा चाहिँ छैन। एटलिस्ट अप्सन पायो विद्यार्थीहरूले, अप्सन पायो, नम्बर 1। नम्बर 2 चाहिँ टिचरहरू त्यो लेभलको छैन। त्यही युनिभर्सिटीको उहाँ पढाउने टिचर र यहाँ हाम्रो नेपाली साथीहरूको त्यो लेभल किन छैन भन्दा हामीले टिचरहरू फुल टाइम, अधिकांश कलेजमा जानु भने फुल टाइम टिचर भेट्नु, पार्ट टाइम टिचरहरू मात्रै हुनुहुन्छ के। अनि पार्ट टाइम टिचरहरू भनेको चाहिँ त्यो क्वालिटी एजुकेसनमा समर्पणै हुँदैन। उहाँ त 1 घन्टा 2 घन्टालाई पढाउन आयो, त्यसपछि गयो भनेपछि फुल टाइम टिचरले त त्यहाँ बस्छ, त्यो दिनको बिहानको प्रब्लम के आयो स्टुडेन्टसँग, दिउँसो के आयो, म्याटेरियल डेभलप गर्छ, उसलाई असाइनमेन्ट दिन्छ, इभ्यालुएसन गर्छ। त्यो समर्पण जुन एउटा एजुकेसनमा समर्पण गर्नुपर्छ नि एउटा प्रोफेसरले, त्यो समर्पण यहाँ पाइँदैन। त्यो कमजोरी एउटा छ। अनि दोस्रो कुरा, यदा कदा चाहिँ यो कस्तो भने म चाहिँ वर्षमा वकालत गर्ने मान्छे होइन। तर यो अहिले त मेजर डिबेट भएको छ। डाक्टर साहबले राम्रो पोइन्ट उठाउनु भयो। यति नै वर्षमा पढाइ हुनुपर्ने, मानव बेलायतमा 3 वर्ष पढ्यो, यहाँ 4 वर्ष हुनुपर्ने, यो के डिबेट हो डाक्टर साहब? त्यो चाहिँ हाम्रो चाहिँ ट्रेडिसनल सोच हो, ट्रेडिसनल सोच, परम्परावादी सोच हो, जुन हामीमा छ त्यो छाप। तर त्यो त चेन्ज हुनु पर्यो नि, बाहिरको ग्लोबल कन्टेक्स्टलाई हेर्ने भने हुनुपर्छ। जस्तो के भने कम्पिटेन्सीको कुरा, जस्तो मास्टर लेभलमा यो कुरा सिकाइनुपर्छ भनेर पाठ्यक्रममा भएपछि त्यो सिक्यो कि सिकेन चाहिँ इम्पोर्टेन्ट हो। सिकाइ उपलब्धि के भयो त्यो पो हेर्ने हो। उपलब्धि के हो, आउटपुट र आउटकम हेर्ने। एक्ज्याक्टली। त्यो पढाउन कति महिना लाग्यो भने, जस्तो के हुन्छ भने म तपाईँलाई पहिला हामी पनि 3 महिने ट्रेनिङ भन्थ्यौँ, अहिले हामी भन्दैनौँ 390 आवर्स भन्छौँ। ओके, बुझ्नुभयो? यति घन्टा चाहे दिनभरि पहिला के गरिदियो भने 3 महिनाको तालिम त चलायो, दिनमा 1 घन्टा पढाइदियो, 90 घन्टा मात्रै विदेशको अनुभवलाई यहाँ रेप्लिकेट हेर्नुहोस् है। बेलायतको तपाईँले मैले किन भने बेलायतको 2 इयर्सको के अरे 1 इयरको मास्टर्समा 340 क्रेडिट छ, अर्को देशको 2 वर्षकोमा 240 भनेपछि त 1 वर्षमा नै 300 बढी पढाएको छ भने 1 वर्ष भयो नि, त्यो राम्रो भयो नि। एक्ज्याक्टली हैन, एक्ज्याक्टली। त्यसकारण हामीले त्यो वर्षमा यो अहिले नेपालको एक्जिस्टिङ जुन टियुले अर्थात् चाहिँ नि विश्वविद्यालय अनुदान आयोगले यति वर्ष हुनैपर्छ नेपालको कन्टेक्स्ट अनुसार भनेर भनिएको कुरा गलत हो। मलाई चाहिँ ठिक लाग्दैन। अब गलत चाहिँ म भन्दिनँ, मलाई त्यो ठिक लाग्दैन। किन ठिक लाग्दैन भने हामीले पाठ्यक्रममा तोकेको कम्पिटेन्सी दिने हो, मतलब क्रेडिट आवरको आधारमा जानु पर्यो। क्रेडिट आवर चाहिँ इम्पोर्टेन्ट हो। किनभने म तपाईँलाई त त्यही पर्छ भने हुनाले अलिकति प्रब्लममा फस्या छ हामी। किन भन्दा त्यही विश्वविद्यालयको त्यही कोर्स बाहिर 3 वर्षमा पढाउँछ, नेपालको लागि भनेर 4 वर्ष गरिदिएको छ। हेर्नुहोस् है, त्यो विद्यार्थीलाई 1 वर्ष त एडिसनल भयो। अर्को कुरा के भएर छन्, त्यो 1 वर्षले गर्दा हाम्रो रोयल्टी बढी गएर, एक्ज्याक्टली 1 वर्षको बढी फी लिन्छ बाहिरको, त्यसले रोयल्टी। त्यसकारण त्यस्तै पढाएर हामीले, किनभने त्यो पाटोमा चाहिँ म के भन्छु भने विदेशका क्वालिफाइड प्रोग्रामहरू चल्नुपर्छ कम्पिटिटिभ वर्ल्डमा, किनभने नेपाली विश्वविद्यालयहरूलाई त्यसले प्रतिस्पर्धी बनाउन सिकाउँछ। एक्ज्याक्टली, त्यो पाटोमा म त्यसलाई राम्रो भन्छु। तर हाम्रा विश्वविद्यालयहरूले जुन चाहिँ विषयमा डिमान्ड छ भने हाम्रो एफिलिएसन पनि हुनु पर्यो। हामी चाहिँ 2टा एफिलिएसन दिने, त्यो मुठी बाँधेर राख्ने, थैलो नखोल्ने, अनि विदेशीको एफिलिएसन आयो भनेर विरोध गर्न नि भएन। त्यसकारण हामीले हाम्रो प्रतिस्पर्धामा हराउनु पर्यो। अनि हाम्रो म एक्लै दौडेछु छु, म प्रथम भएँ भने भएन, त्यो लाइनमा जानुपर्छ। अब डाक्टर साहब, नेपाललाई साँच्चै एजुकेसन हब बनाउने हो भने नेपालले नीतिगत रूपमा यहाँले बाहिरको अनुभव, नेपालको एउटा विकट ग्रामीण भेगको पढाइको अनुभव र सहरको अनुभव, पढाइसँगै कामको अनुभव, यो सबै अनुभवबाट 1 2 3 गरेर बुँदा निकाल्यौँ भने नेपाललाई अघि यहाँले सम्भावनाको कुरामा हाम्रो शङ्कै रहेन। बाहिरको मान्छेहरूलाई पनि नेपालमा ल्याउन सक्छ। नेपालले अब जनशक्ति बाहिर पठाउने होइन, अरबौँ पैसा बाहिरिने होइन, नेपाल भित्राउने सम्भावना छ भनेर बहस गरिरहँदाखेरि के कुरामा नीतिगत रूपले एड्रेस गर्नु पर्ला राज्यले? अब प्रमुख कुरा त हामीले राज्यले एउटा नेसनल क्वालिफिकेसन फ्रेमवर्क र नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क, राज्यको शिक्षाको प्रारूप र त्यो शिक्षाको प्रारूपभित्र प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रारूप, त्यो कुरा तयार गर्नुपर्छ। डाक्टर साहब, मन्त्रालयको एउटा कमिटीमा हजुर आफै हुनुहुन्छ, यहाँले त्यो इनपुट दिनुभएको छ? दिएको छौँ, हामी अहिले त्यही गर्ने प्लानमा छ। त्यो भइदियो भने के हुन्छ भने नेपालमा यो पढ्यो भने के हुन्छ त, त्यसको लिङ्क कहाँ जान्छ, होराइजेन्टल र भर्टिकल।
अनि सँगसँगै विदेशी युनिभर्सिटीहरूमा चाहिँ त्यसको एक्रेडिटेड कसरी हुन्छ हैन त्यो सिस्टम एउटा डेभलप गर्न जरुरी छ नम्बर 1 अनि नम्बर 2 चाहिँ मैले अघि भने नि फरेन स्टुडेन्टहरूको लागि नेपालको एजुकेसन क्वालिटी छ जस्तो अहिले यहाँ नेपालमा मेडिकल पढ्न किन आछ क्वालिटी छ अहिले जस्तो मैले सुनिरहेको छु हाम्रो एसियामा नै हाम्रो पुल्चोक इन्जिनियरिङ क्याम्पस नम्बर 1 मा आउँछ इन्जिनियरिङ भनेपछि त्यस्तो इन्जिनियरिङ क्याम्पसमा हामीले 2-4 शिफ्ट एक्स्ट्रा पढाएर विदेशीलाई पढाउन दिउँ पक्कै पनि हैन त्यो इन्भाइरोमेन्ट त्यसकारण हामीले चाहिँ जागिर खाने प्रवृत्ति होइन कि हाम्रो नीतिले कस्तो गर्दिन पर्यो भने कलेज टेक्निकल स्कुल युनिभर्सिटीहरूमा काम गर्ने मान्छेलाई चाहिँ शिफ्ट वाइज त्यही रिसोर्सलाई शिफ्ट वाइज चढाएर विदेशी स्टुडेन्टहरूको लागि एक्स्ट्रा सिट हैन अरु क्रिएट गरेर हामीले इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो जस्तो विदेशको विद्यार्थी नेपालमा किन आउने भन्दाखेरि पहिलो कुरा चाहिँ यहाँको हावापानी यहाँको मौसम र पढ्ने खालको हावापानी छ रिसर्च बेस्ड इन्भाइरोमेन्ट छ रिसर्चलाई सपोर्ट गर्ने इन्भाइरोमेन्ट छ चरम गर्मीमा बस्नु पर्दैन चरम चिसोमा बस्नु पर्दैन त्यो चाहिँ एउटा क्वालिटीको पार्ट अर्को कुरा नेपालमा क्वालिफाइड प्रोफेसनल टिचरहरू तयार गर्ने इन्भाइरोमेन्ट बनाउनु नीति नेपाली पुग्दैन भने जस्तो सुरुमा विश्वविद्यालय पढाउँदा इन्डियाका गुरुहरू हुनुहुन्थ्यो भने अहिले चाहिँ हाइटेकहरूको उसमा हामीले ल्याउन सक्छौँ एक्ज्याक्टली हैन त्यो ल्याएर यी पढाउनु यदि उहाँको युनिभर्सिटीको एफिलिएसन लिएर हाम्रा टिचरको जसले बढी कम एक्सपोजर पा टिचरले होइन कि त्यहीँको युनिभर्सिटीको टिचरहरू आएर हाम्रा टिचरलाई ट्रेन गरिदिनु हैन त्यस्तो खालको पोलिसीहरू ल्याउनु पर्यो डाक्टर साहब यहाँको कुरा सुन्दा अन्तमा यहाँले सकारात्मक कुराबाट बहस अन्त्य गर्नुभयो अवस्था पोजिटिभ छ हामी आत्तिनुपर्ने अवस्था छैन एक्ज्याक्टली हाम्रो त्यस्तो बिग्रेको अवस्था छैन किनभने अरू देशलाई हेर्नुभयो भने अफ्रिकी मुलुक अरू विपन्न मुलुकको जुन एउटा कहाली लाग्दो अवस्था छ नेपालले कहिल्यै त्यस्तो अवस्था भोगेन यस्तो अपर्च्युनिटी यस्तो इन्भाइरोमेन्ट रिसोर्स सबै हँसिला र सकारात्मक नागरिक भएको देशमा सबै चिज सम्भव हुन्छ जस्तो मलाई लाग्छ हस् डाक्टर साहब यहाँको यो अमूल्य समय र विचारको लागि थ्याङ्क यू सो मच आम दर्शक सामु एउटा जुन मेरो उहरू चाहिँ यहाँले प्रस्तुत गर्ने अवसर दिनुभयो त्यसको लागि यहाँ लगायत यहाँको टिमलाई पनि धन्यवाद दर्शकबिन आजको कार्यक्रममा हामीले सिटिभिटीका सदस्य सचिव डाक्टर रामहरि लामिछानेको विचार यहाँहरू समक्ष प्रस्तुत गर्यौँ र यो बहसमा हामीले आज उठाएको विषयवस्तुको बारेमा यहाँहरूको केही प्रतिक्रिया छ भने यहाँहरूले हामीलाई पठाउन सक्नुहुनेछ र हामीलाई पत्रचार गर्न सक्नुहुनेछ आजको यो कुरा यही समाप्त भएको छ अर्को हप्ता अर्को अतिथि र अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछु तबसम्मको लागि सम्पूर्ण युनिट सहित मलाई समेत बिदा दिनुहोस् नमस्कार